स्वास्थ्य सेवा एक अत्यावश्यक कुरा हो, तर नेपालमा स्वास्थ्य सेवाको नराम्रोसँग व्यापारीकरण भएको छ। फलस्वरूप महँगो तर स्तरहीन स्वास्थ्य सेवाको मार नेपालीहरूले खपिरहेका छन्। स्वास्थ्य सेवालाई स्तरीय बनाउन उपभोक्ता, स्वास्थ्यकर्मी र सरकार कतैबाट पनि गम्भीर काम भएको छैन। प्रतीक भण्डारीको रिपोर्ट। दुई हजार पचपन्न साल जेठ 22 गतेका दिन दुम्बा नलीको एउटा साधारण शल्यक्रिया गर्दा सिद्धार्थ अपोलो नर्सिङ होमका डाक्टरहरूको लापरवाहीका कारण 30 वर्षीय सुधा तुलाधरको ज्यान गयो। छ वर्षको साथपछि उनका पति निरञ्जन तुलाधर अब एक्लै भएका छन्। त्यहाँ गएँ, 7 बजे गएँ साथीहरू, त्यहाँ डिपोजिट गर्नुपर्ने पैसा डिपोजिट गरेर स्थान गरेँ। करिब 8:30 अपरेसन थिएटरमा थिएँ। अपरेसन भन्दाखेरि आधा पाउने घन्टा लाग्छ भनेको 3 घन्टा जति लगाइदियो। मैले बिचमा 2 पटक रिक्वेस्ट गरेँ, के भयो, प्रब्लम भयो कि भित्र भन्दा केही भएको छैन, राम्रोसँग हेरेर आयो होला, डिस्टर्ब गर्न मिल्दैन, अपरेसन गरेर भनेको ब्लड एकछिनमा थामिन्छ कि भन्ने उनीहरूले भन्यो। केही कुरेर बस्यौँ, थाम्दै थामेन भनेको। करिब उनीहरूले 12 बजे 4 बजेपछि पनि त्यतिकै राखिराख्यौँ, थामेछौँ होइन, हामी पनि त्यतिकै बसिराख्यौँ। नथामेपछि हामीले भन्दाखेरि उनीहरूले करिब 1:15 बजेतिर भित्र फेरि अपरेसन थिएटरमा लग्यो। 2-2.5 घन्टा अपरेसन गर्यो, गरेर भाइले अनासार उनीहरूले हामीसँग अपरेसन गर्न अगाडि 2 पोइन्ट ब्लड मागेको थियो उनीहरूले, मैले उपलब्ध गराइदिएँ। त्योभन्दा अपरेसन एक दिन अगाडि पनि 1 पोइन्ट ब्लड मागेको थियो, त्यो पनि उपलब्ध गराएको थिएँ। बाहिर आउनसार आइसियु चाहियो, यो आइसियु नचाहियो, यहाँ हामीसँग आइसियु छैन भन्न थाल्यो। यदि उनीहरूसँग आइसियु थिएन भने अपरेसन गर्नु हुने थियो, तर अपरेसन गरिदियो उनीहरूले। आइसियुको लागि टिचिङमा फोन गरेर हेऱ्यो, उनीहरूले छैन भने म नर्भस भइसकेको थिएँ पुरा। मैले के गर्ने कसो भन्ने थाहा हुनु त्यति गरेन। उसले नै नर्विकमा मैले चिनेर भनिहाल्छ, नर्विकमा जाने आइसियुको लागि भन्ने भन्यो। आइसियु गयौँ, आइसियु नर्विकमा गयौँ, करिब 11:30 पुग्यौँ होला, 7:30 फेरि पुग्यौँ होला। त्यहाँ गएर आइसियुको ट्रिटमेन्ट गरे गरायौँ। गराउँदाखेरि उनीहरूले के डायग्नोसिस गरिदियो भने यो डिआइसी भयो, उसको ब्लडभित्र जुन छ जहाँ काटे पनि रगत बग्ने भनेर डायग्नोसिस गर्यो उनीहरूले। जुन होइन भनेर पछि पहिलोपल्ट हामीले टिचिङ लगेर अपरेसन गर्न साथ रोक्यो ब्लिडिङ हुनु, पुरा नर्मल केही पनि नभएको मान्छे त्यहाँबाट अपरेसन गर्दा भोलि अफिस जाने। अफिस नर्मल के अरे, मलाई बिहान खाजा खाएर घरमा सबैलाई खाएर अपरेसन साधारण गर्ने भनेर घर आएको, त्यस्तो भयो। केही नभएको त्यस्तो गरेर उहाँले पुरा अहिले च्यारी गराएर त्यसो गर्नु नहुने थियो। अब मेरो जुन भयो, अब फर्केर अवश्य आउँदैन हजुरको, भविष्यमा यस्तोहरूलाई कारवाही गरेर नेपाली भनिन्छ। सिद्धार्थ अपोलो हस्पिटलले गरेको लापरवाहीको यो 11 घटना हो, तर पनि पुतली सडकको भिडमा यो निजी नर्सिङ होम बिना रोकटोक चलिरहेको छ। सुधाको अन्त्य निम्त्याइदिने डाक्टरहरू अहिले पनि अरूको ज्यानसित खेल्ने काममा व्यस्त छन्। भारतीय डाक्टर बिना रानी र उर्वशी जहाँ त्यसको जिम्मेदार थिए। हामीले त कहिले पनि भनेन कम्प्लिकेसन आएको हो, इट्स ओपन फ्याक्ट हो। कम्प्लिकेसन जहाँ पनि आउँछ, हेर्नुहोस्, गाडी चलाएपछि एक्सिडेन्ट हुन्छ, सर्जरी गरेपछि कम्प्लिकेसन आउँछ, इट्स अ फ्याक्ट। हेर्नुहोस्, पेसेन्टको गुनासो 100% ठिक छ कि म भन्छु, किनभने हिँडेर आएको पेसेन्ट सिरियस भयो भने ल त्यहाँ गएपछि बिग्रियो भनिन्छ कि, हामी सबलाई हुनसक्छ, हामी रियलाइज गर्नुपर्छ उनीहरूको गुनासो 100% करेक्ट त मेडिकली, वाट इज करेक्ट द्याट वी हेभ टु जज। गत एक दशकदेखि राजधानी लगायत मुलुकको प्रमुख सहरहरूमा नयाँ व्यापार फस्टाएको छ, निजी अस्पताल तथा नर्सिङ होमहरू। स्वास्थ्य सेवाको नाममा सुरु भएको यो व्यापार अहिले अत्यधिक लाभ कमाउने व्यापार भएको छ, तर यी निजी अस्पतालहरूले के सेवा पुर्याइरहेको छ भन्ने कुरा कसैलाई थाहा छैन। काठमाडौँमा अहिले ठुला सरकारी अस्पतालभन्दा स्तरीय र साधन सम्पन्न निजी अस्पतालहरू खुलिसकेका छन्।
यी अस्पतालहरू सरकारले स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्न नसक्नुको परिणाम हुन्। श्री पाँचको सरकारले विगत 30-40 वर्षदेखि स्वास्थ्य क्षेत्रमा धेरै ठुलो लगानी गरेको छ। त्यो लगानीको फलस्वरूप चाहिँ हाम्रो स्वास्थ्यको हेल्थ इन्डिकेटर्सहरूमा पनि केही सकारात्मक ऊ चाहिँ देखा पर्यो। तर जति चाहिने हामीले जति गर्नुपर्ने हो, जति हामीले आशा गरेका थियौँ त्यति चाहिँ हुन सकेन। निजी क्षेत्रमा अस्पताल आउनै हुँदैन भन्ने होइन, तर ती अस्पताल तथा नर्सिङ होमहरूलाई सरकारले निगरानी गर्न सक्नुपर्छ। क्वालिटी कन्ट्रोल चाहिँ अब त्यसमा यो जुन स्पेसिफिकेसन अनुसार क्वालिटी कन्ट्रोल कतिको भएको छ भन्ने जनगुनासो चाहिँ, क्वालिटी कन्ट्रोल भएन, प्राइसिङमा फरक पर्यो, कहीँ चाहिँ ज्यादै धेरै पैसा लिने, कहीँ चाहिँ धेर थोर लिने भन्ने खालका कुराहरू भयो। तर चाहिँ हामीले अब यो नौ पञ्चवर्षीय योजनामा पनि यसलाई कन्ट्रोल गरेर चाहिँ मतलब राम्रो सुपरभिजन मेकानिजम गरेर लैजाने। त्यस कारणले समष्टिगतमा भन्ने हो भनेदेखि पब्लिक यो प्राइभेट नर्सिङ होमहरू अथवा अस्पतालहरू छ, यो चाहिँ एउटा यसलाई चाहिँ सकारात्मक दृष्टिकोणले मैले हेरेको छु। सरकारी अस्पतालहरूको हालत यस्तो छ, यो स्थिति दिन प्रतिदिन बिग्रदो छ। बिरामीलाई राख्ने ठाउँ छैन। भर्ना भएका बिरामीहरूमा अस्पतालको अस्वस्थ वातावरणका कारणले रोगमाथि रोग थपिने स्थिति छ। बस्नका लागि पर्याप्त ठाउँ छैन। जाँच्नका लागि डाक्टर कम छन्। एकजना चिकित्सकले गरेको अध्ययन अनुसार सरकारी अस्पतालहरूमा एउटा डाक्टरले एकजना बिरामी जाँच्न बढीमा 3 मिनट खर्च गर्छन्। 3 मिनटको परीक्षणपछि उनी बिरामीलाई कडाभन्दा कडा एन्टिबायोटिक औषधि लेखिदिन्छन्। राजधानीमा भएका सरकारी अस्पतालहरू साधन सम्पन्न नभएका होइनन्, तर त्यहाँ उपचारका लागि लागेको भिडमा धेरै बिरामी लाम लागेर बस्न सक्दैनन्। यो वीर अस्पताल नेपालकै ठुलो र साधन सम्पन्न अस्पताल हो, तर यहाँ भएका उच्च स्तरीय सुविधाहरू सर्वसाधारण नागरिकका लागि सर्वसुलभ छैन। औषधिको अभाव छ, व्यवस्थापन निकै कमजोर छ, सरकारबाट दिइने बजेटले खर्च धान्न गाह्रो छ। काठमाडौँ बाहिरका अस्पतालको त झनै बेहाल छ। अधिकांश डाक्टरहरू सहरमुखी र सुविधाभोगी भएपछि गाउँलेहरूले डाक्टरको सेवा पाउने कुरै भएन। कतिपय जिल्ला अस्पतालहरूमा डाक्टरले होइन अरेबियले बिरामी जाँच्छन्। उनीहरू पनि वर्षको 2 महिना मात्र त्यहाँ बस्छन्। यसपछि बिरामी जाँच्ने पालो पिउनको आउँछ। नर्सिङ होम र निजी अस्पतालहरू साह्रै महँगा छन्। स्वास्थ्य सेवा र सुविधाको अति आवश्यक पर्ने सर्वसाधारण जनता निजी नर्सिङ होममा गएर जचाउने कल्पनासम्म पनि गर्न सक्दैन। केही निजी अस्पतालहरूमा रहेको सुविधा 5-तारे होटलमा भन्दा कम छैन। सबै निजी नर्सिङ होम तथा अस्पतालहरूलाई आकस्मिक सेवा तथा एम्बुलेन्स राख्नु पर्ने नियम छ, तर त्यो सेवा थोरै मात्र त्यस्ता नर्सिङ होम र अस्पतालहरूले दिइरहेका छन्। यो काठमाडौँ अस्पतालमा पहिला आकस्मिक सेवा पाइँदैन भनेर नै लेखिएको थियो। हिजोआज त्यो हटाइए तापनि आकस्मिक सेवा भने छैन। एम्बुलेन्सको प्रयोग भने धेरैजसोले यो सरकारी अस्पतालले झैँ गर्छन्, अस्पतालको कर्मचारीहरूलाई ल्याउने र लैजाने काममा। नर्सिङ होम सञ्चालन गर्नेहरू नेपालमै निजी क्षेत्रमा सबै सेवा उपलब्ध गराएको दावी गर्छन्। उनीहरू निजी क्षेत्रमा खुलेका नर्सिङ होमले गर्दा केही वर्ष अघिसम्म उपचारका लागि विदेश जानुपर्ने स्थितिमा सुधार आएको बताउँछन्। यसले गर्दा ठुलो धनराशि नेपालमै बचत हुन थालेको पनि उनीहरू भन्छन्। तर त्यो कुरालाई केही विज्ञहरू मान्न तयार छैन। ठिक छ, हिजो चाहिँ एउटा जटिल शल्यक्रिया गर्नको लागि मानिलिउँ, शल्यक्रिया गर्नको लागि चाहिँ हामीले विदेश जानु पर्थ्यो र धेरै पैसा त्यहाँ बगाउनु पर्थ्यो, धेरै पैसा चाहिँ विदेश जान्थ्यो। त्यो पैसा रोक्ने नाममा अहिले चाहिँ सानोभन्दा सानो शल्यक्रिया गर्नको लागि पनि आम जनताले चाहिँ ठुलो मूल्य चुकाउनु परेको छ।
भने त्यो आफैमा फाइदा भयो कि बेफाइदा भयो त हैन ठीक छ हिजो हामीसँग चाहिँ जटिल शल्यक्रिया हुँदैन थियो तर के रे सामान्य अपरेसनहरू हुन्थ्यो होला सामान्य शल्यक्रियाहरू हुन्थ्यो होला तर अहिले स्थिति के भइदियो भन्दा नि ती जटिल शल्यक्रिया जुन हिजो हुँदैन थियो आज निजी क्षेत्रमा भइरहेको छ तर त्यो सँगसँगै निजी क्षेत्रमा चाहिँ सानो सानो शल्यक्रिया पनि त्यहाँ हुने गर्छ जुन कुरा चाहिँ हिजो सरकारी क्षेत्रमा हुन्थ्यो र आज सरकारी क्षेत्रमा धन्ने बन्द प्राय हुन आँटिरहेको छ निजी क्षेत्रमा खुलेका अस्पतालहरूको भने निजी क्षेत्रले सरकारलाई निकै मद्दत गरिरहेको दावी छ सर्भिस दिँदाखेरि कुनै पनि हस्पिटलमा पनि आज सर्भिस फ्री भए त छैन र यसलाई हामी यहाँ पनि फ्री गर्न कुनै पनि प्राइभेट नर्सिङ होमले पनि फ्री गर्न सकेका छैनन् त यसको निम्ति हामीले जति पनि भन्छौँ जो सर्भिसेस एभाइलेबल छ यो भ्यालीभित्र या जो हस्पिटलमा एभाइलेबल छैन त्यो बाहिरको प्राइभेट नर्सिङ होमहरूले अझै यसलाई राम्रो रूपले सुचारू रूपले छिटै छरिदो गरिकन कम खर्चमा गरिदिने हामी प्रयत्न गर्दैछौँ नर्सिङ होम सञ्चालकहरूको उनीहरूलाई सरकारले निगरानी नपुर्याएको र नसघाएको गुनासो छ त यो सबै सबै हाम्रो एउटा अलिकति इम्प्रुभ गर्ने तरिकाहरू जो गरिरहेछन् प्राइभेटमा अहिले यसलाई इन्करेज गर्नु पऱ्यो श्री पासले पनि जहिले पनि यो सौताको रूपले हेरिदियो भने हामीलाई अप्ठ्यारो हेरेको हुनाले हामीलाई अप्ठ्यारो भएछ त हामी चाहन्छौँ यो नर्सिङ होम एसोसिएसनबाट हामी भन्छौँ भनिरहेछौँ गभर्मेन्टलाई एउटा त गभर्मेन्टले एउटा सेल मिनिस्ट्रीमा खडा गरिदिउन् त्यो सेलले के गर्छ भने म नर्सिङ होमले गरेको सेवाहरू उपयुक्त छ कि छैन भनेको त्यो पनि हेर्नु पर्यो नम्बर एक नम्बर दुई उनीहरूले गरेको सेवा ठिक छ कि छैन त्यो पनि गर्नु पर्यो नम्बर तिन उनीहरूले गरेको चार्ज त्यो पनि उपयुक्त छ कि छैन स्वास्थ्य सेवा अन्तर्गत जनशक्ति विकास महाशाखा भन्ने छ त्यहाँ एउटा क्वालिटी कन्ट्रोल भन्ने चाहिँ युनिट छ त्यसले चाहिँ अब त्यसले चाहिँ अब प्रभावकारी रूपमा चाहिँ जति गर्नुपर्ने हो त्यति गरेका छैन तर बिचबिचमा हामीहरू गएर चेकिङ पनि गर्ने गरिराखेका छौँ र त्यसलाई अझ अहिले मैले भनिहालेँ अलिकति जनशक्तिको कमी भएको हुनाले त्यसलाई अझ प्रभावकारी रूपमा गर्ने निजी अस्पतालहरूमा काम गर्दा डाक्टरहरूले धेरै पैसा कमाउँछन् त्यसैले सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूको धेरै समय हिजो आज निजी अस्पतालहरूमा बित्ने गर्छ स्वास्थ्य मन्त्रालयले निजी अस्पतालमा उपचार गर्ने डाक्टरहरूले आफू कार्यरत सरकारी अस्पतालबाट अनिवार्य स्वीकृति लिनुपर्ने नियम बनाएको छ तर कुन सरकारी डाक्टर कुन निजी अस्पतालमा काम गर्छ भन्ने कुराको निगरानी सरकारले गरेको छैन आफ्नो कार्यालय आफ्नो तोकिएको अस्पतालमा तोकिएको समयभित्र काम गरिसकेपछि उहाँहरूलाई प्राइभेट प्र्याक्टिस गर्न चाहिँ छुट छ प्राइभेट प्र्याक्टिस गर्न चाहिँ छुट छ त्यस कारणले अब उहाँहरूले यदि उहाँहरूलाई तोकेको समय पुरा गरेर उहाँहरूले प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ भनेदेखि त हामीहरूले त्यसलाई चाहिँ नोक्सान भएको भन्न चाहिँ मान्न चाहिँ मिल्दैन र त्यसमा चाहिँ सजग भएर जो सम्बन्धित अस्पताल का प्रशासकहरू हो उहाँहरूले पनि त्यसलाई चाहिँ अलिक राम्रोसँग चाहिँ हेरिदिनु पर्यो ताकि आफ्ना आफ्ना अस्पतालका डाक्टरहरूले चाहिँ तोकेको समयभित्र चाहिँ अस्पतालभित्रै रहेर सेवा गरेको चाहिँ हुनु पर्यो डाक्टरहरूले आफ्नो दायित्व कसरी पुरा गरिरहेका छन् भनेर निगरानी गर्ने संस्था नै स्वयं हिजो आज डाक्टरहरूले सरकारी अस्पताललाई के बनाइरहेका छन् भन्ने कुरा यसरी बताउँछन् एउटै मान्छेले अथवा एउटै डाक्टरले पिठौँ काम गरिरहेका छ अब सरकारी अस्पतालहरू भने त अब अहिले कस्ता भएको छ भने अब यता प्राइभेटमा काम नभएको बेला फुर्सदको बेलामा मात्रै गएर काम गर्ने है त्यो एउटा चाहिँ के भने खालि आफ्नो चाहिँ त्यो प्राइभेट क्लिनिक चलाउनको लागि अथवा यतापट्टिको प्राइभेटतिरको चाहिँ आफ्नो चाहिँ सेवा चाहिँ लाई वृद्धि गर्नको लागि त्यहाँ चाहिँ एउटा अनररी पोस्ट हुन्छ नि अस्पतालमा एउटा अनररी चाहिँ अब चाहिँ पोस्ट जस्तो भइरहेको छ निजी अस्पताल र नर्सिङ होमहरू राम्ररी चल्नुका कारण सरकारी डाक्टरहरू नै हुन् धेरैजसो सरकारी डाक्टरहरू कुनै न कुनै रूपमा निजी नर्सिङ होमहरूमा काम गर्ने गर्छन् केही त लगानीकर्ता समेत भएका छन्
यो पाटन अस्पताल हो। विदेशी सहयोगमा खुलेको यो अस्पतालमा विदेशी तथा स्वदेशी दुवै खालका डाक्टरहरू छन्। यो अस्पतालका सबैजसो उपचार शाखाका प्रमुख डाक्टरहरू आफ्नो थोरै समय यहाँ बिताउँछन् अनि धेरै समय निजी नर्सिङ होम र अस्पतालहरूमा बिताउँछन्। अरू डाक्टरहरू पनि अस्पतालमा भन्दा आफ्नो क्लिनिक र नर्सिङ होमहरूमा अत्यधिक समय बिताउने गर्छन्। यो बिएनबी अस्पताल डाक्टर जगदीशलाल वैद्य र डाक्टर अशोक बास्कोटाले खोल्नुभएको निजी क्षेत्रको अस्पताल हो। डाक्टर जगदीशलाल वैद्य पाटन अस्पतालको सर्जरी शाखाका प्रमुख हुनुहुन्छ। तर केही समयदेखि उहाँ राजधानीको ठुलो अस्पताल बिएनबी अस्पतालका दुई लगानीकर्तामध्येका एक हुनुभएको छ। एउटा स्वास्थ्य सेवामा लागेको डाक्टर लगानीकर्ता हुँदा के हुन्छ त? कुनै एउटा बिजनेस माइन्डले यसमा इन्भेस्ट गर्यो भनेदेखि हि इज कम्प्लिटली डिपेन्डेन्ट अपन द प्र्याक्टिसिङ फिजिसियन अर सर्जन। त यदि चाहिने प्र्याक्टिसिङ फिजिसियन सर्जनले नै यसलाई खोल्यो भनेदेखि यसमा चाहिने आफ्नोपन बढी आउँछ, यसलाई कसरी सक्सेस पार्ने हो त्यो चाहिने बढी आउँछ। र हामी बेसिकल्ली बिजनेसमा नभइकन फिजिसियन सर्जन भएको हुनाले हाम्रो मोटिभ यसबाट पैसै कमाउने मात्र नभइकन एउटा सर्भिस ओरिएन्टेटेड एउटा नाउँको निम्ति र चाहिँ नि सर्भिस दिनुको निम्ति पनि हामीले गर्न सकिन्छ यो कुरा। डाक्टर वैद्य नामको एउटा बोर्ड यो सानो औषधि पसलमा पनि छ। एउटै डाक्टरले यति सानो क्लिनिकदेखि पाटन अस्पताल र आफ्नै ठुलो अस्पतालसम्म कसरी समय दिनुहुन्छ? मैले चाहिने हस्पिटललाई चिट गरेर हस्पिटलमा ड्युटी भएको बेलामा म आफ्नो प्राइभेट प्र्याक्टिस म गर्दिनँ। मेरो हस्पिटलमा मैले आफ्नो आफूले दिन सकेको योगदान दिएर आएको छु। म अहिले पनि हप्ताको तिन दिन दुई दिन र आधी दिन म हस्पिटल जान्छु। मेरो त्यहाँ तपाईँले लिस्ट हेर्नुभयो भनेदेखि मैले एक दिनको 30 40 अपरेसन गर्छु। हेर्न आउने मान्छेहरू नेपाली हुन् या फरेनरहरू हुन् उनीहरू त्यो लिस्ट हेरेरै त गर्छ। तिनीहरू कसैको एक हप्ताको लिस्ट तिमीले एक दिनमा कसरी गर्छौ भनेर एकै दिनमा धेरै मानिसको शल्यक्रिया गर्दा बिरामीको शल्यक्रिया कतिसम्म गुणात्मक हुनसक्छ भन्ने कुरा त आफ्नै ठाउँमा छ। पाटन अस्पतालकै अर्का डाक्टर जुनु थापा हिमालयन नर्सिङ होममा निर्देशक हुनुहुन्छ। यसरी सरकारी अस्पतालमा काम गर्ने धेरै डाक्टरहरू निजी अस्पतालमा व्यस्त हुन थालेपछि थोरै पैसामा उपचार गर्न सरकारी अस्पताल धाउने बिरामीहरूको भने विचल्ली हुन थालेको छ। राज्यले निकै ठुलो धनराशि चाहिँ वास्तवमा स्वास्थ्य क्षेत्रमा स्वास्थ्य कर्मीहरूको उत्पादनमा चाहिँ लगानी गरेको छ। अब निजी क्षेत्रको विकासले एउटा कुरा स्पष्ट के हुनसक्छ भने त्यो जुन लगानी गरेको जनशक्ति हो त्यो यदि लगानी गरेको जनशक्तिमा यदि हामीले नियन्त्रण गुमायौँ भने त्यो जनशक्ति चाहिँ सम्पूर्ण रूपमा चाहिँ निजी क्षेत्रले प्रयोग गर्छ। र यदि निजी क्षेत्रले त्यो राज्यले लगानी गरेको जनशक्तिलाई यदि प्रयोग गरेर उसले आफ्नो मुनाफामा चाहिँ जोड दियो भनेदेखि राज्यले गरेको त्यत्रो ठुलो लगानी त जनस्वास्थ्यको हितमा त भएन। सरकारले ठुलो धनराशि खर्च गरेर तयार पारेको जनशक्ति देशको स्वास्थ्य क्षेत्रको विकास र सुधार गर्ने काममा भन्दा निजी अस्पताललाई पोसाउने काममा लागेका छन्। यो घाटाको लेखाजोखा गर्ने काम नेपाल मेडिकल काउन्सिलको हो। सबै डाक्टरहरूले आफूलाई मेडिकल काउन्सिलमा दर्ता गरेको हुनुपर्छ। मेडिकल काउन्सिलमा दर्ता भएका डाक्टरहरू 2000 बढी छन्। काउन्सिलमा दर्ता नभएका डाक्टरहरूले बिरामीको उपचार गर्न पाउँदैनन्। काउन्सिलमा दर्ता गरेको बेला उनीहरूले काउन्सिलको नियम र आचार संहिता मान्ने वचन गरेका हुन्छन्। तर दर्ता भएका डाक्टरहरूमध्ये कमैले काउन्सिलको आचार संहिता र नियम पालना गरेको पाइन्छ। मेडिकल काउन्सिलले डाक्टरहरूले आफ्नो क्लिनिकको साइन बोर्डको आकार 14 इन्च चौडाइ र 18 इन्च लम्बाइ तोकेको छ। काउन्सिलको आचार संहिता भन्दा यो साइन बोर्ड झन्डै 10 गुणा ठुलो छ। काउन्सिलको आचार संहितामा डाक्टरहरूले औषधि पसलहरूमा आफ्नो क्लिनिक खोल्न नपाउने स्पष्ट उल्लेख छ। तर यी औषधि पसलहरूमा झुन्डिएका डाक्टरको नामहरूले त्यो नियमलाई खिल्ली उडाइरहेको छ। राजधानीमा नाम कहलिएका ठुला ठुला डाक्टरहरूको नाम पनि यस्ता औषधि पसलहरूमा झुन्डिएका छन्। शिक्षण अस्पतालमा काम गर्ने डाक्टरहरूले अस्पताल बाहिर काम गर्न पाउँदैनन्। निजी क्लिनिकमा काम गर्न नपाए बापत उनीहरूलाई विशेष सुविधा र भत्ता दिइएको हुन्छ।
तर त्यहाँका डाक्टरहरू पनि बाहिर क्लिनिक र नर्सिङ होमहरूमा निर्धक्क काम गरिरहेकै छन्। यो औषधि पसलमा झुन्ड्याइएको यो बोर्डलाई नै हेरौँ, यी बाल विशेषज्ञ को हुन् यहाँ लेखिएको छैन। यहाँ नाम नलेख्नुको कारण के हो भने यी बिरामी जाँच्ने डाक्टरले अस्पतालभन्दा बाहिरको क्लिनिकमा बिरामी जाँच्न पाउनुहुन्न। साइन बोर्डमा नाम नलेखी यहाँ बिरामी जाँच्ने डाक्टर कान्ति बाल अस्पतालका एकजना बाल विशेषज्ञ हुन्। केही त्यस्ता डाक्टरहरूले आफ्नो नाम नलेखेर जात मात्रै लेखिएको बोर्ड टाँगेका छन्। बिरामीले यी डाक्टर को हुन् भनेर कसरी चिन्ने? क्लिनिकहरूको विज्ञापन गर्दा कत्रोसम्म गर्न पाउने भन्ने कुरा पनि मेडिकल काउन्सिलले तय गरेको छ। लामो समयसम्म क्लिनिक बन्द गर्नु परेमा, क्लिनिक अन्यत्र सार्नु परेमा र आफ्नो अनुपस्थितिमा अन्य डाक्टरले उपचार गर्ने भएमा मात्र क्लिनिक सञ्चालकले विज्ञापन गर्न पाउँछन्। तर हरेक दिन जस्तो नेपाली अखबारमा क्लिनिकको प्रचार गरिएको विज्ञापन छापिरहेकै छ। जनस्वास्थ्यका नाममा भएको ठगी र डाक्टरहरूको नैतिकतामाथि धेरै पत्र पत्रिकाहरूले प्रश्न उठाउँदै आएका छन्। स्वास्थ्यका नाममा उनीहरू दाममुखी भएको आरोप लगाउन थालिएको पनि लामो समय भइसकेको छ। तर सबै कुरा थाहा पाएर पनि मेडिकल काउन्सिल भने चुपचाप बसिरहेको छ। हामी कहाँ उजुरै आउँदै, हामीले उजुर नपरिकन गएर कुनै ठाउँमा गएर त्यसरी रेड गर्ने उ गर्ने गरेका छैन र शिकायत पऱ्यो भने र त्यो शिकायतहरू चाहिँ उचित देखियो भने हामीले त्यसमा चाहिँ छानबिन गर्ने पनि गरेका छ। नेपाल मेडिकल काउन्सिलमा यो वर्षदेखि केही उजुरीहरू पर्न थालेका छन्। त्यस्ता उजुरीमा डाक्टरहरूले आफ्नो डिग्री बढाइचढाइ लेखेको बढी छ। यसबाहेक केही उजुरीहरू नक्कली डाक्टरका बारेमा परेका छन्। यी उजुरीहरूका आधारमा अहिलेसम्म कारवाही भने एकजनालाई पनि गरिएको छैन। केही वर्ष यतादेखि निजी अस्पतालहरूले आफ्नो नामका पछाडि रिसर्च सेन्टर भनेर जोड्न थालेका छन्। रिसर्च सेन्टरका लागि सरकारबाट विशेष सुविधा दिइने गरिएको छ। तर त्यस्ता रिसर्च सेन्टरहरू नाम र सुविधाका लागि मात्रै खोलिएका छन्, काम चाहिँ भएको छैन। तर त्यस्तो राय दिएको स्वीकृतिको लागि राय दिएको र त्यस्तो खुलेको त्यस्ता अर्गनाइजेसन्सहरूलाई चाहिँ हामीले अहिले हालसालै पत्रचारबाट चाहिँ सोधपुछ गरिरहेको छौँ के अनुसन्धान कार्य भएको छ वा भएको छैन। र अनफर्चुनेटली अहिलेसम्म हामी कहाँ जति पनि त्यसको चाहिँ रिस्पोन्सहरू आए उहाँहरूको भनाइअनुसार चाहिँ अनुसन्धान कार्य चाहिँ केही पनि भएको छैन। बरु त्यसका नाममा ठगी गर्नेहरू भने सक्रिय भएका छन्। यो सेफवे अल्टरनेटिभ थेरापी अनुसन्धान केन्द्रले नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट 2 वर्ष अघि स्वास्थ्य अनुसन्धानका लागि अनुमति लियो। तर त्यसको अनुसन्धानकर्ता शुभेन्द्र गुप्ताले अनुसन्धानका नाममा बिरामी जाँचेर पैसा कमाउन थाले। गुप्तासँग आफू डाक्टर हो भनी दावी गर्ने कुनै पनि प्रमाणपत्र छैन। अहिले उनीमाथि मेडिकल काउन्सिलमा उजुरी परिसकेको छ, छानबिनको काम पनि सुरु भइसकेको छ। गुप्ता बाहेक अनुसन्धानका नाममा बिरामीहरूलाई ठग्ने काठमाडौँमा धेरै नै छन्। तर यस्ता नक्कली डाक्टरहरूको निगरानी गर्न सरकारी वा गैर सरकारी कुनै पनि निकाय सक्रिय छैन। अब हामीहरूले आफै अगाडि बढेर त्यस्तो अनुसन्धान कार्यहरूमा चाहिँ निरीक्षण गर्ने चाहिँ अहिलेसम्म त्यो स्टेजमा हाम्रो म्यान पावर पनि छैन। तैपनि त्यस्तै ज्यादै अब कुनै त्यस्तो शङ्कास्पद कहीँ त्यस्तो अनुसन्धानको नाममा जथाभावी केही भएको छ कि भन्ने हामीलाई लाग्यो भने हामी अगाडि गएर पनि गर्छौँ। सरकारका सबैजसो निकायहरूलाई जनस्वास्थ्यको नाममा डाक्टर, नर्सिङ होम र निजी अस्पतालहरूले मनपरि गरिरहेको कुरा धेर थोर थाहा भइसकेको छ। तर पनि यसको निगरानी गर्ने निकायको अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। स्वास्थ्य सेवा विभाग, नेपाल स्वास्थ्य अनुसन्धान परिषद र नेपाल मेडिकल काउन्सिलले यसको निगरानी र सुपरिवेक्षण गर्नुपर्ने हो। तर यी निकायहरू आफ्नो जिम्मेवारीबाट पन्छिनको लागि एउटै स्वरमा भन्छन्, जनशक्तिको अभावको कारण केही गर्न सकिएको छैन। डाक्टरहरूले बिरामी जाँच्न पाउने अधिकार लिनु अघि नेपाल मेडिकल काउन्सिलमा यस्तो वाचा गरेका हुन्छन्, म मेरो जीवन मानव जातिको सेवामा समर्पित गर्नेछु भनी वाचा गर्दछु। म जस्तो सुकै चुनौतीपूर्ण अवस्थामा
मेरो ज्ञानलाई मानवता विरुद्ध प्रयोग गर्ने छैन। म मानव जीवनप्रति उच्च सम्मान व्यक्त गर्नेछु। म धर्म, जाति, विचार, राष्ट्रियता र सामाजिक हैसियतबाट दुष्प्रभावित भएर आफ्नो कर्तव्य पालना गर्न विमुख हुने छैन। म यस पेसालाई विवेक र गरिमामय ढङ्गले अवलम्बन गर्नेछु। बिरामीको स्वास्थ्य मेरा लागि प्राथमिकताको पहिलो विषय हुनेछ। म मेरा गुरुहरूप्रति आदर र सम्मान प्रकट गर्नेछु। मेरो शक्ति, प्रतिष्ठा तथा चिकित्सा व्यवसायको आदर्श परम्परालाई हर हालतमा निर्वाह गर्नेछु। आफूले कबुल गरेका यी बाचाहरू डाक्टरहरूले कति पुरा गरेका छन्? डाक्टरहरू आफैले सोच्ने बेला आइसकेको छ। आँखी झ्याललाई प्रायोजन गर्न वा विज्ञापन दिन इच्छुक व्यक्ति, सङ्घ संस्था र विज्ञापन एजेन्सीले निम्न ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ, फोन नम्बर 2619991 र 2602489, फ्याक्स 2611191।